नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका युवा नेता महेश कलवार। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि नेपालको संविधान 2072 जारी भएको 6 वर्ष पुरा गरी 7औं वर्षमा लागेको छ। यो संविधानको यो नयाँ मुलुकको 7औं संविधान पनि हो। यो संविधान 7औं संविधानको 7औं वर्षको जसरी अब 6 वर्ष पुरा 7औं वर्ष प्रवेश गरेको छ, यसको समीक्षागत रूपमा तपाईँ कसरी हेर्नुहुन्छ? 6 वर्ष कस्तो रह्यो यो संविधानको? यो सर्वप्रथम त मधेसवाणीलाई धन्यवाद। र आज अब हामीले मनाइरहेको सुरुदेखि नै मनाइरहेको कालो दिवस ब्ल्याक आउट र विभिन्न चरणबद्ध रूपमा हामीले जुन चाहिँ संविधान जारी भइसकेपछि हामीले विरोध गर्दै आयौँ, त्यो विरोधलाई हेर्दाखेरि आज यो 6 वर्षको बिचमा जुन पार्टीहरूले जसले चाहिँ संविधानको प्लसको कोमा समेत पनि एउटा चाहिँ चिज नगर्ने भनेका पार्टीहरू पनि अहिले संविधान चाहिँ संशोधन गर्नुपर्छ, होइन भने मुलुक दुर्घटनातिर जान्छ भन्नेसम्म उहाँहरू पुग्नु भएको अवस्था छ। यो चाहिँ हाम्रो सुरुदेखिको विरोधको चाहिँ आजको यो अहिलेसम्म आउँदाखेरि उपलब्धि हो। उहाँहरू हिजो चाहिँ संविधान हामी कुनै पनि हातमा चेन्ज गर्दैनौँ, कुनै पनि हालतमा चाहिँ संविधान परिवर्तन गर्दैनौँ, संविधानको कुनै पनि अक्षर पनि परिवर्तन हुँदैन, त्यो भयो भने दुर्घटना हुन्छ, मुलुक टुक्रिन्छ लगायत भन्नुभएको थियो। तर अहिले उहाँहरू कहाँनिर पुग्नुभयो? 7औं वर्ष मनाइरहँदा उहाँहरूले चाहिँ अब चाहिँ संविधान यो हामीले संशोधन नगरिकन हामी आफै पनि नरहने अवस्था हो कि भोलि चाहिँ मुलुकले अर्को दिशातिर दुर्घटना निम्ताउने हो कि र मुलुक अर्को घटनामा चाहिँ जाने हो कि भनेर चाहिँ उहाँहरूले समीक्षा गरेर अगाडि बढ्नुभएको छ। यो चाहिँ तपाईँको उत्पीडित वर्ग, शोषित वर्ग, जसले संविधान चाहेको थियो, जसले जनताका संविधान चाहेको थियो, उहाँ र त्यो समुदायको लागि र हाम्रो लागि यो चाहिँ यो एक किसिमको चाहिँ सफलता नै हो। तर संविधान दिवसका दिन जसरी तपाईँहरू सुरुमा विगत जुन जारी भएदेखि हरेक वर्ष तपाईँहरूको जुन किसिमको अब संविधान दिवसका दिन जुन कार्यक्रमहरू हुन्थ्यो, ब्ल्याकआउट गर्ने, कालो दिवसमा प्रदर्शन गर्ने लगायत कुराहरू थियो, तर अब बिस्तारै तपाईँहरू पनि अब संविधानलाई स्वीकार गर्दै गएको अवस्था हो कि स्वीकार्यता बढ्दै गएको संविधानप्रति? होइन, हामीले यो कालो दिवसलाई चाहिँ तपाईँको हामीले विगतमा जसरी मनाएनौँ भन्ने कुरा यस्तो, अब अहिले त एक त कोभिडको महामारी छ, अब हामीले नागरिक र जनताका निमित्त गर्ने हो राजनीतिक। हामीले त्यो राजनीति गरिरहँदाखेरि नागरिकको जीवन रक्षाका लागि र जनताको स्वास्थ्यसँग चाहिँ सम्बन्धित रहेको हुनाले यो महामारीलाई मध्यनजर गरेर हामीले अहिले साङ्केतिक रूपमा यो वर्ष हामीले कार्यक्रम गरेका हौँ। रह्यो कुरा संविधान स्वीकारेको कुरामा, हामीले संविधान कहिले पनि स्वीकारिँदैन। र यदि तपाईँको यो संविधान अहिले यही अवस्था रह्यो भने अहिलेसम्म सबैले संशोधन भन्नुभएको थियो, हामीले त सुरुमै तपाईँलाई पूर्ण लेखन भनिरहेका थियौँ, हामीले हरेक समय पूर्ण लेखन भनिरहेका थियौँ, हामीले हरेक समय पूर्ण लेखनै भनिरहेका थियौँ। भोलिको दिनमा पनि यो संविधान अन्तिममा पूर्ण लेखनै हुनेछ, हामीले स्वीकारेका छैनौँ र यो स्वीकारिँदैन पनि, किनकि रगतबाट तपाईँको बनेको संविधान हामीले हिजो स्वीकारेको अवस्था कस्तो हुन्छ भन्दाखेरि हिजो विभिन्न आन्दोलनहरू जस्तै माओवादी जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, सबै आन्दोलनले के गरे त भन्दाखेरि माओवादीले उठाएको संविधान सभाको निर्वाचन सबैले स्वीकारेर 601 जना संविधान निर्माण गर्न पुगिया थियो। त्यो 601 जनाबाट पनि नभइसकेपछि त्यो पहिलो पटकको संविधान सभालाई विघटन गरेर दोस्रो पटक पुनः निर्वाचन भइसकेपछि त्यो हामी संविधान निर्माणको प्रक्रियामा सहभागी भएका हौँ। तर सहभागी हुने क्रममा अहिले चाहिँ हामीले तपाईँको त्यो प्रक्रियागत रूपमा आउँदा जब हामीले चाहिँ अस्वीकार्य संविधान आइसकेपछि यो बन्दुकको गोलीको आडमा ल्याइएको संविधान सर्वस्वीकार्य हुँदैन, यो संविधान गलत छ, यसलाई चाहिँ खारेज गरिनुपर्छ, पुनर्लेखन गरिनुपर्छ, यो चाहिँ तपाईँको उपेक्षित र उत्पीडित वर्गको संविधान बन्न सकेको छैन भनेर हामीले भनिरहँदाखेरि उहाँहरूले स्वीकार्नु भएन। तर उहाँहरूले नस्वीकारेर पनि हामी एकातिर सङ्घर्ष र अर्कोतिर सँगसँगै प्रक्रियामा आएको हुनाले अलि नागरिकले हेर्ने दृष्टिकोण त्यो फरक पाएकै हो। तर मुख्यतः हामीले यो वर्ष चाहिँ कोभिडका कारणले चाहिँ सामान्य कार्यक्रमका मात्र गरेका हौँ, तर भोलिको दिनमा चाहिँ परिवर्तन हुँदैन। हामीले प्रदर्शन गर्ने अहिले अवस्था पनि छैन, त्यसले गर्दा अब सरकारले एक किसिमको तपाईँको चाहिँ मापदण्ड घोषणा गरेको छ, त्यो मापदण्ड अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। जसरी तपाईँले भन्नुभयो कि संविधानलाई स्वीकार गरेका छैनौँ, तर संविधान का जुन सुविधाहरू छन्, जसरी अब सांसदबाट सांसद बन्ने, सांसदको तलब भत्ता लिने, मन्त्री बन्ने, प्रदेशमा सरकार सञ्चालन गर्ने,
सुविधा भत्ताहरू लिने तर संविधान स्वीकारेका छैनौँ भने यस्ता कुराहरू तपाईँहरूमाथि विभिन्न किसिमका आरोपहरू, सुविधा भत्ता लिने तर संविधान स्वीकारेका छैनौँ भन्ने किसिमका तपाईँहरूमाथि आरोपहरू, विभिन्न किसिमका टिका टिप्पणीहरू हुन्छ। अनि यस्तो तपाईँको मुख्य कुरो त के हो भने अहिले प्रदेश सरकारहरूको जुन कुरा गर्नुभयो, अब संविधान स्वीकारेका कुराहरू गर्नुभयो, यो सङ्घीयता आएकै मधेस आन्दोलनबाट हो। आज तपाईँको कर्णाली प्रदेशले सङ्घीय प्रदेश बनाएको छ, तपाईँको चाहिँ 4 नम्बर गण्डकी प्रदेश भनिएको छ, बागमती प्रदेश पनि, यी उहाँहरूले चाहिँ त्यतिखेर पनि सङ्घीयता स्वीकार्नु भएको थिएन। जुन मधेस आन्दोलनले सङ्घीय मुलुकको जुन परिकल्पना गर्यो, त्यो परिकल्पना बमोजिम जुन सङ्घीयता तपाईँको सङ्घीयता आएर सङ्घीय प्रदेशहरू निर्माण भएको हुनाले हामीले सङ्घीयतासम्म स्वीकारेका हौँ। तर हामीले गणतन्त्र भनिसकेपछि लोकतान्त्रिक गणतन्त्र मुलुकमा गणतान्त्रिक संविधान खोजेका हौँ नि त। हामीले कुनै एउटा सीमित व्यक्ति, कुनै 3 दलको चाहिँ तपाईँको सीमित संविधान खोजेका होइनौँ। र त्यो 3 दलसँग लड्नका निमित्त आखिर लड्ने त हामी एउटा सडक, एउटा चाहिँ तपाईँको सदनलाई चाहिँ र एउटा सरकारलाई चाहिँ हामीले अधीन बनाएर अहिले लडिरहेको अवस्थाले गर्दाखेरि तपाईँको अब तलब र भत्ता लिने त्यो त अब तपाईँको निर्वाचनमै कि भाग लिनु भएन। जस्तै मोहन वैद्यजीहरू, विप्लवजीहरू पनि जानुभयो, उहाँहरू चाहिँ संविधान, यो संविधान कामै छैन, हामी चाहिँ संविधान सभा चाहिँ के अरे निर्वाचनै मान्दैनौँ भनेर उहाँहरू जानुभयो। तर अन्तगत उहाँहरू पनि सहमतिको धारमा आउनु भएको छ। अहिले सर्वपक्षीय राजनीतिक सभाको भन्नुभएको चाहिँ उहाँहरूले कुरा गर्नु, सर्वपक्षीय राजनीतिक सभा र संविधान सभा एउटै कुरा हो। मात्र के हो भने त हिजो संविधान सभाले सहमति गरेर संविधान ल्याएको थियो, सहमतिमा संविधान आएको थियो भने तपाईँको सर्वपक्षीय राजनीतिक सभाको कुरा आउँदैन थियो। तर उहाँहरू त्यतातिर जानुभयो, अन्तिम त उहाँहरूले पनि त स्वीकार्नु भयो नि त। तर उहाँहरू निर्वाचनमा भाग लिनु भएन, त्यसकारण उहाँहरू चाहिँ सडकमै हुनुहुन्छ। हामी निर्वाचनको पद्धतिलाई पनि तपाईँको चाहिँ स्वीकारेर र संविधानको प्रस्तावनामा जुन छ, जस्तै संविधानको प्रस्तावनामा चाहिँ तपाईँको बहुराष्ट्रिय मुलुक, बहुराज्य मुलुक, तपाईँको बहुसांस्कृतिक मुलुक नेपाल रहनेछ भन्ने जस्ता चाहिँ कुराहरू प्रस्तावनामा ठिक छ। तर कार्यान्वयनका मुद्दाहरूमा हाम्रो असन्तुष्टि हो। कार्यान्वयनका मुद्दाहरू जसरी चाहिँ प्रस्तावना बमोजिम संविधान आएन भनेर हामीले असन्तुष्टि जनाएका हौँ, तर प्रस्तावना बमोजिम त हामी निर्वाचनको प्रक्रियामा भाग लिएर हामी सरकार सञ्चालनमा गएका छौँ, हामी मुलुक सञ्चालनमा गएका छौँ, हामीले संविधान स्वीकारेका होइनौँ। हजुर, भनेपछि यो संविधान खास गरी संशोधनका माग तपाईँहरूको सुरुदेखि छ। तपाईँ त फेरि अब पुनर्लेखन नै भन्नुभएको छ। खास गरी यो संशोधन र पुनर्लेखन उस्तै होइन? होइन, संशोधन र पुनर्लेखन उस्तै होइन। तपाईँको संशोधन भनेपछि आवश्यकता अनुसार चाहिँ तपाईँको परिवर्तन हुँदै जाने भयो। कुन बुदामा र कति नम्बर बुदा चाहिँ संशोधन गर्ने भन्ने अध्यादेश मार्फत वा चाहिँ तपाईँको व्यवस्थापिका सांसदको 2/3 बहुमतले पास गरेर गर्ने कुरा रह्यो। तर पुनर्लेखन भनेको पूर्ण संविधान हो के। पुनर्लेखन भनेको त्यहाँ आदिवासीका, जनजातिका, मुस्लिमका, मधेसीका, दलितका सम्पूर्ण उत्पीडित वर्गलाई सर्वस्वीकार्य संविधान बनाउनका निमित्त पुनर्लेखनै हो। होइन, पुनर्लेखन भनेको पुनर्लेखनै हो के। त्यो भनेपछि सुरुदेखि फेरि अब संविधान सभाको चुनाव गराउनु पर्यो, संविधान सभा फेरि खडा गर्नु पर्यो। होइन, संविधान सभाको निर्वाचन आवश्यक हुँदैन। पुनर्लेखनको लागि संविधान सभाको निर्वाचन आवश्यक हुँदैन, किनकि तपाईँको विगतमा पनि विभिन्न 7 साल पछिका आन्दोलनहरूमा पटक पटकको चाहिँ संसद विघटन हुने, संसद चाहिँ तपाईँको पुनर्स्थापना हुने जुन चाहिँ नजिरहरू देखिएको छ, त्यसले पनि के एउटा तपाईँको चाहिँ आकर्षित गर्छ भने भोलिको दिनमा संविधान पुनर्निर्माण गर्नका लागि संविधान सभाको निर्वाचन आवश्यक पर्दैन। संविधान सभा पुनर्स्थापना गर्ने हो। संविधान सभाले पुनर्स्थापना गरेर त्यसको समय चाहिँ छोटो हुन्छ। त्यो छोटो समयमा सर्वस्वीकार्य संविधान बनाउनका लागि पुनर्स्थापना हुन्छ, संविधान सभा पुनर्स्थापना हुन्छ। तर अहिले जुन तपाईँहरूको दल छ, संशोधनका लागि सुरुदेखि नै आन्दोलन गर्दै आयो, अहिले पनि संशोधनका लागि जसरी अब लोसपा अहिले जुन पक्ष छ त्यो पक्ष केपी ओलीको सरकारमा थियो र संशोधनका लागि कार्यदल पनि बनाएको थियो। भनेपछि जसरी अब संशोधनका पक्षमा पहिला काङ्ग्रेस, माओवादी सबै सहमत थियो, एमाले मात्रै एउटा त्यसको विपक्षमा थियो। अहिले त एमाले पनि संशोधनको पक्षमा देखिएको छ। संशोधनले यी समस्याहरू सम्बोधन हुन सक्दैन, मधेसका जुन मुद्दाहरू छन्? होइन, पूर्ण रूपमा मधेसका मुद्दाहरू सम्बोधन हुन सक्दैन संशोधनले। तपाईँको सीमित मुद्दाहरू सम्बोधन हुनसक्छ। जस्तै तपाईँले भन्नुभयो यो तपाईँको अब विगतमा काङ्ग्रेस र माओवादीले चाहिँ संशोधन गर्न तयार भएको, अब एमाले चाहिँ नगरेको, त्यो पनि केपी ओली नेतृत्व र केपी ओली खेमाले नगरेको, उहाँहरूले चाहिँ संशोधन हुँदैन, हामी संशोधन गर्दैनौँ भन्ने, अब उहाँहरू अहिले चाहिँ संशोधन गर्नुपर्छ भन्नेतिर भने त्यो कुरो के हो त भन्दा उहाँहरूले त्यतिखेर देख्दाखेरि यो चाहिँ
मुलुकको सम्पूर्ण नागरिकले स्वीकारेको संविधान भन्नुभएको थियो। तर जब सबैतिरबाट विरोध आउँदै गरेर उहाँहरूको पार्टीका आन्तरिक चाहिँ अब विवादहरूका कारण पनि उहाँहरू चाहिँ स्वीकार्न तयार हुनुभएको छ। अब उहाँहरूलाई नस्वीकारिकन त्यसको विकल्प छैन। उहाँहरू अन्तिम अवस्थामा पुगिसक्नु, कि त संविधान संशोधन र पुनर्लेखन उहाँहरूले स्वीकार्नु पर्यो, हामीले उठाएका मागहरू पुरा गर्नु पर्यो, होइन भने उहाँहरूको त आफ्नै अस्तित्व समाप्त हुनेवाला छ नि त। आफ्नो अस्तित्व जोगाउनको लागि उहाँहरूले स्वीकार्नु भएको, हामीले होइन। तर अहिलेको सरकार पनि जसरी अब अहिलेको सरकारलाई पनि करिब अब बहुमतकै सरकार छ। तपाईँको पार्टी लोसपा पनि यो सरकारलाई समर्थन गरेको छ, समर्थन गरेर पनि विपक्षमा बसेको छ भनेपछि अब यो सरकारले मानौ संशोधनका मुद्दा संशोधनका प्रस्ताव ल्यायो भने मधेसका के कस्ता मागहरू अटाउन सक्छ यो देउबाको सरकारले? होइन, अब हामीले हाम्रो पार्टीले तपाईँको समर्थन गरेका कुराहरूमा अब हिजो चाहिँ जसपाबाट 2टा धार निस्किएको अवस्थामा गरिएको अवस्था हो। अहिले पार्टीको पूर्णकालीन बैठकले निर्णय गरेको छैन। त्यतिखेर आवश्यकताले सरकारलाई समर्थन गरेको हो। त्यो समर्थनले अहिले तत्कालीन अवस्थामा तपाईँको संविधान संशोधन हुनेमा हामी ढुक्क छैनौँ। देउवा सरकारले संविधान संशोधन गर्छ भन्नेमा हामी ढुक्क छैनौँ। तर एउटै कुरो के हो भने जस्तै त्यति बेलाका धेरै नेता कार्यकर्ताहरूमाथि लागिएका मुद्दाहरू जस्तै रेशम चौधरीका रिहाइका कुराहरू, अब नागरिकताका विषयहरू, र अहिले एउटा कुरा तपाईँको के देखिएको छ भन्दाखेरि एउटा प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्रीलाई राजीनामा दिने अवस्था र अर्को प्रधानमन्त्री चाहिँ तपाईँको नियुक्तिको शपथ ग्रहण कसरी गर्ने भन्ने त एउटा न्यायालयको जुन चाहिँ तपाईँको ढोका ढकढकाउने परिपाटीको अन्त्य चाहिँ हुन्छ। त्यो अन्त्यको लागि पनि यतिखेर उहाँहरू पनि 3 दल जसले संविधान चाहिँ सर्वश्रेष्ठ संविधान भनेर उहाँहरूले ल्याउनु भयो, उहाँहरूले पनि संशोधन गर्न चाहिँ तयार हुनुभएको अवस्था हो। उहाँहरूले चाहिँ हाम्रा केही मागहरू पुरा गर्यो भने हामीहरूको समर्थन रहन्छ। तर होइन, उहाँहरू चाहिँ अब रेशम चौधरीलाई नि रिहा नगर्ने, अब यसरी नै झुलाएर राखेर भोलि अर्को निर्वाचनमा जाने भने त्यो उहाँहरूलाई पनि हाम्रो समर्थन सधैँ रहन सक्छ भन्ने छैन। यदि समर्थन पूर्ण समर्थन हुन्थ्यो भने हामी सरकारमा गइहाल्थ्यौँ। उनीहरूको सरकारमा नगएको कारण हाम्रो त्यो होइन। प्रधानमन्त्रीज्यूले आग्रह गर्नु त एउटा सबैको सहमतीय सरकार बनाऊ भनेर, उहाँको बहुमतीय र सहमतीय दुइटै सरकार बनाउनका निमित्त गर्नुभयो। तर हामी के हो त भन्दा हामीले परमादेशबाट जारी भएको सरकार भएको हुनाले संविधान संशोधन गरौँ, संविधान संशोधन गरिसकेपछि र हाम्रा मागहरू पुरा गरौँ, त्यसपछि सरकारमा सहभागी हुन्छौँ भन्ने हो। हजुर, जसरी कि तपाईँले पुनर्लेखनको कुरा गर्नुहुन्छ त्यस्तै पुनर्लेखनका कुरा सुरुमा उपेन्द्र यादवजीको थियो। संविधान पुनर्लेखनै गर्नुपर्छ, संशोधन हुँदैन, संविधान संशोधन नभएसम्म सरकारमा जाने लगायतका कुरा हुँदाहुँदै उहाँ सरकारमा 18 महिनासम्म बस्नुभयो केपी ओलीको सरकारमा। त्यसपछि फेरि अहिले देउबाको सरकारमा जाने तयारीमा छ। उहाँ सरकारमा जसरी सहभागिता हुनुभयो पहिला र फेरि अब सहभागिताको कुरा छ, उहाँको भूमिका कस्तो देख्नुहुन्छ? उहाँले 18 महिनासम्म केही गर्न सक्ने आरोपहरू त तपाईँहरूले लगाउनु भएको उहाँमाथि, उहाँको फेरि सरकारमा सहभागिताका औचित्य के देख्नुहुन्छ? होइन, उपेन्द्र यादवजीले त कहिले भन्नुभयो पुनर्लेखन मलाई थाहा छैन। सुरुमै भन्नुभयो होइन, उहाँले भन्नुभएको कुरो त मैले सुनेको छैन। होइन, अब पुनर्लेखन पहिला उठाएको हामीले हो र त्यतिखेर पनि मेरो नेतृत्वमा पुनर्लेखनको कुरा उठायो हो। जतिखेर हामी तत्कालीन मधेसी युथ फोर्स हाम्रो थियो र त्यतिखेर हामीले चाहिँ तपाईँको त्योभन्दा अगाडि चाहिँ तपाईँको संविधानको सभाको यो निर्वाचनभन्दा अगाडि त हामीले मधेसका सांसदहरूले राजीनामा दिनुहोस् भनेर जतिखेर हामीले उठायौँ, त्यतिखेर पछि हामीले पुनर्लेखन बनेका हौँ। हामीले आज पुनर्लेखन बनेका होइनौँ होला। पार्टीले संशोधनको एउटा धार होला, हरेक पार्टीमा 2टा धार हुन्छ। अब पार्टीको गुटगत धार होइन, वैचारिक तपाईँको भिन्नता हुन्छ। वैचारिक भिन्नतामा आन्तरिक सङ्घर्षबाट अन्तर्सङ्घर्षबाट आफ्नो मुद्दालाई कसरी स्थापित गर्ने भन्ने कुरा हो। हिजोको अब नेतृत्वहरू अब धेरै थरीका नेतृत्व पार्टीभित्र हुनुहुन्छ। अब कोही चाहिँ तपाईँको विभिन्न व्याकरणबाट आउनु भएको छ, कोही विभिन्न राजनीतिक तपाईँको काउन्सिलिङबाट आउनु भएको छ। त्यो उहाँहरू चाहिँ आफ्नो किसिमले आइराख्नु भएको छ। तर हामी चाहिँ पुनर्लेखनै भने हामीले पुनर्लेखन भनिरहँदाखेरि उपेन्द्र यादवजीले चाहिँ पुनर्लेखन पनि ठिकै हो, गर्नुपर्छ भनेर मात्र आउनुभयो। तर पुनर्लेखन गर चाहिँ भन्नु भएन के। र अब रह्यो उपेन्द्रजीको चाहिँ सरकारमा जाने कुरा, त्यो उहाँहरूको आफ्नो पर्सनली पार्टीको कुरा रह्यो। हामीले जानुस् नजानुस् भन्न मिल्दैन। तर उहाँहरूले 18 महिना बसिराख्दाखेरि तपाईँको 18वटा चाहिँ तपाईँको कुनै पनि सेन्टी काम चाहिँ गर्न सक्नु भएन। उहाँले मात्र विदेश भ्रमण गर्नुभयो। आफ्ना चाहिँ अब कार्यकर्ताहरूलाई, आफ्ना आसेपासेलाई उहाँले संरक्षण गर्नुभयो, विभिन्न ठाउँमा नियुक्ति गर्नुभयो। उहाँको पार्टीको यादववाद आज पनि जारी नै छ। अहिले पछिल्लो चरणको पार्टीको संरचना पनि हामीले देख्यौँ यादववादमै जारी छ। त्यसकारण अब पनि उहाँ सरकारमा गएर पनि मधेसले केही पाउनेवाला छैन, केही उपलब्धि हुनेवाला छैन। सरकारमा जाँदैमा हुन्छ भन्ने छैन। बरु सरकारभन्दा बाहिर रहेर महन्त ठाकुर नेतृत्वले
चाहिँ तपाईँको जुन सम्झौता गरे धेर थोर त्यहाँनिर चाहिँ तपाईँको भएको छ। जस्तै सामान्य मुद्दाहरू फिर्ता भएको र प्रक्रियामा गएको कुराहरू छन्। र अर्को कुरा अब धेरै चासोको विषय रेशमजीको बारेमा कुरा आउँछ क्या। रेशमजीको रिहाइको बारेमा उपेन्द्रजीहरूले स्वीकार्न चाहनु भएकै छैन। हिजो अब उपेन्द्रजी कहाँनिर हुनुहुन्छ अहिले भन्दा हिजो बाबुराम भट्टराईले संविधान जारी गर्नुभन्दा अगाडि त्यतिखेर सबैले आग्रह गरेको नि त केही दिन रोकिदिनुहोस्, केही दिन नगर्नु। संवैधानिक विवाद राजनीतिक विवाद समितिको सभापति हुँदाखेरि उहाँलाई केही दिन रोक्दा रोक्दै पनि उहाँले रोक्नु भएन, रातारात संविधान जारी गर्नुभयो। त्यो एउटा समुदायको संविधान जारी भयो, त्यसकारण सम्पूर्ण नागरिकको संविधान होइन र उपेन्द्रजी गएर केही फरक पर्नेवाला होइन। त्यो सरकारमा आउने जाने त्यो स्वाभाविक प्रक्रिया मात्र हो त्यो। हजुर, तर जसरी संविधान संशोधनको कुरा उठ्दैछ त्यसका लागि त्यत्रो आन्दोलन भयो संशोधनका लागि, तर आन्दोलनकारी एउटा पक्ष सत्तासँग टाँसिरहने, अर्को यता आवाज उठाइरहने, यसले शासक वर्ग टेर्छ तपाईँहरूको मुद्दाको लागि? होइन, शासक वर्गले त सतै तपाईँको फुटाउरो राज गरेर अभियान चलाएकै हो। अहिले पनि यो तपाईँको अरू केही पनि होइन, एमसिसीका कारण विविध कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको अहिले कुराहरू आएकै हो। त्यो भएर चाहिँ तपाईँको अब सरकारले शासकले सुन्ने र नसुन्ने कुरामा अब त्यसको तयारी त अबको दोस्रो धारले गर्नुपर्छ। अहिलेसम्मको नेतृत्वले जति गर्नुभयो हामीले सम्मान गर्नुपर्छ उहाँहरूलाई। उहाँहरूले बाटो बनाइदिनु भएकै हो, तर त्यो बाटो ग्राभेल उहाँहरूले गरिदिनु, पिच गर्ने काम त हाम्रो पुस्ताले गर्नैपर्छ। र हाम्रो पुस्ताले तपाईँको हामी पछिको पुस्तालाई सङ्घर्ष गर्नु नपरोस् भन्नका लागि हामीले निरन्तर सङ्घर्षमा जानै पर्छ र त्यसपछि मात्र तपाईँको कुनै उपलब्धि हुन्छ। र नेतृत्व अब तपाईँको विभिन्न धारका नेतृत्वहरू हुनुहुन्छ, विभिन्न अब शासक वर्गले त त्यहाँ शासक वर्गभित्रबाट पनि नेतृत्वमा हुनुहुन्छ नि, उहाँहरूकै चाहिँ तपाईँको मान्छे हुनुहुन्छ नि। तर के त भन्दाखेरि त्यसलाई चिर्दै नयाँ धारको सुरुवात गरेर अगाडि बढ्नुपर्छ, त्यतिखेर मात्र शासक वर्गले सुन्छ। र हामी अब तपाईँको सदैव तपाईँको बल प्रयोगको राजनीति, गोलीको राजनीति हुँदैन। तपाईँको चाहिँ हिंसात्मक आन्दोलनले मात्र चाहिँ सम्भव छ भन्ने होइन, साङ्गीतिक आन्दोलन पनि हुनसक्छ। अर्को धार कहाँबाट आउँछ त? अर्को धार त्यही राजनीतिक दलहरूबाटै निस्किन्छ, मधेसकै धारबाट निस्किन्छ। तपाईँको मधेसको धारबाट निस्किन्छ, छिट्टै निस्किन्छ तपाईँको। तर सम्भावना देखिँदैन नि, जुन तपाईँले अर्को धार भन्नाले युवा पुस्तालाई भन्नुभयो। सबै युवा पुस्ताहरू त खास गरी पार्टीका नेताका जस्तो कि अब झोले जस्तो देखिन्छ। होइन, यस्तो हो, सबै युवा चाहिँ साथीहरू तपाईँको नेतृत्वहरू दोस्रो धार पनि के हो त भन्दाखेरि अब जो चाहिँ तपाईँको वैचारिक रूपमा प्रतिबद्ध हुनुहुन्छ, वैचारिक रूपमा अडिक हुनुहुन्छ, जो चाहिँ हिजो साँच्चै चाहिँ मधेसका निमित्त र उत्पीडित वर्गका निमित्त सङ्घर्षमा उभिनु भएको साथीहरू चाहिँ सीमित छौँ, थोरै हुनुहुन्छ। तर उहाँहरूले भोलि गएर यदि गोन्जालो हामी बन्छौँ, जयकृष्ण गोइत बन्छौँ हामी, यदि उहाँहरूले भनिदिनु भयो भने त्यो सम्भव पनि त होला नि त। किनकि तपाईँको शासकले गलाउ र राज गरेरमा पनि जान्छ कि गलाउन खोज्छ। जस्तै आज तपाईँ जयकृष्ण गोइतको हेर्नुहोस् न, अस्ति चाहिँ उहाँ भारत पक्राउ पर्नुभयो त नेपालले ल्याउन सकेन नि त। किन जयकृष्ण गोइतलाई पक्राउ गर्ने भने उहाँसँग सम्झौता गर्नु पर्यो, सरकारले जयकृष्ण गोइतसँग वार्ता गर्ने हो कि। आज हिजो माओ प्रचण्डले पनि मधेसका कुरा सुन्न नचाहँदा जयकृष्ण गोइतले उठाएको मान्छे हो होइन भने उहाँको कुरा पनि त सुन्नु पर्थ्यो नि त। वार्ताको माध्यमबाट जयकृष्ण गोइतलाई चाहिँ शान्ति मूलधारको राजनीतिमा ल्याउन सक्नु पर्थ्यो। यदि त्यसरी ल्याउँदैन भने जयकृष्ण गोइतको धार चाहिँ अरू युवाहरूले चाहिँ तपाईँको भोलि चाहिँ त्यो चाहिँ अँगालेर उहाँहरू अगाडि बढ्नुपर्छ। र त्यो भन्दै गर्दा के भने अर्को आक्षेप के लाग्छ भने जयकृष्ण गोइत चाहिँ सशस्त्र चाहिँ विद्रोह हो कि होइन, तपाईँको हिंसात्मक चाहिँ विद्रोह हो कि, त्यो गर्नु अहिलेको अवस्थामा आवश्यक छैन। मात्र युवाहरूले चाहिँ तपाईँको भोलिको दिनमा नेतृत्वलाई घेराबन्दी गरेर आफू नेतृत्वमा आउन सक्नु पर्यो। नेतृत्व तपाईँको जतिसुकै झोले बने पनि त्यो टिका लगाएर भएका तपाईँको चाहिँ नेतृत्व र आफू चाहिँ तपाईँको चाहिँ सङ्घर्ष गरेर आएको नेतृत्व बहुत ढिलो आउला, तर आउँछ नै। हजुर, अब खास गरी कुरा गरौँ जसपा विभाजन पछि जुन तपाईँहरूको लोसपा बन्यो, यो विभाजनबाट कस्तो सन्देश गएको छ मधेसी जनतामा? जुन किसिमको एउटा दीपावली मनाएको थियो एकीकरण हुँदा, विभाजन हुँदा, यसको सन्देश कस्तो पाउनुभएको छ? होइन, त्यो त दुखित सबै छन्, सम्पूर्ण मधेसी जनता, तपाईँको हामी आम कार्यकर्ता, उत्पीडित वर्ग सबै दुखित छौँ। हामीले एउटा ऊर्जा, एउटा चाहिँ हौसला प्रदान गरेको थियो। मधेसी जनता र उत्पीडित वर्गको एउटा चाहना थियो वैकल्पिक शक्ति निर्माणका निमित्त, के तत्कालीन तपाईँको समाजवादी पार्टी, तत्कालीन सङ्घीय समाजवादी फोरम होइन, र त्यसपछि तपाईँको चाहिँ राजपा लगायत सम्पूर्ण पहिचानवादी उत्पीडित वर्गका नेतृत्व गरेका सम्पूर्ण नेतृत्वहरू एक ठाउँ आउनुपर्छ। र हिजोको निर्वाचनमा तपाईँको 74 सालको निर्वाचनमा कसैले कुनै नेतालाई स्वीकारेर मतदान गरेका नागरिकले होइन, त्यतिखेरको नागरिकले के गर्नुभयो भने अबको वैकल्पिक शक्ति हामी हौँ, मधेसका नेतृत्वले
चाहिँ देशको नेतृत्व गर्नुपर्छ भनेर तपाईँको उहाँहरूले मतदान गरेर जसपासम्म हामी आइपुगेका थियौँ। तर दुर्भाग्य टुक्रिन गयो, फुट्यो। अब त्यसका लागि अब तपाईँको हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी वैकल्पिक पार्टी बन्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। हजुर, तर खास गरी मधेसका मसिहा भनिएका उपेन्द्र यादव बिना मधेसमा तपाईँहरू वैकल्पिक शक्ति कसरी बन्न सक्नुहुन्छ? होइन, त्यो त अब हरेक कुराको पनि समय हुन्छ। अब हिजो एउटा जस्तै कि अब भन्दै गर्दाखेरि हरेक कालखण्डहरू हुन्छ। जस्तै हिजो सामन्ती राज थियो के, सामन्ती राजमा चाहिँ पृथ्वीनारायण शाहलाई त स्वीकार्यो हो नि त। त्यतिखेरको सामन्तीहरूमध्ये सबैभन्दा उत्कृष्ट पृथ्वीनारायण शाह। त्यस्तै तपाईँको राणाकालीन होइन, त्यतिखेर जङ्गबहादुर राणा लगायत। अब त्यो त्यसपछि तपाईँको के त भन्दा हिजो काङ्ग्रेसको उसमा चाहिँ गिरिजाप्रसाद कोइराला, माओवादी कम्युनिस्ट कालमा चाहिँ प्रचण्ड हुँदै। अब त्यो एउटा समय हुन्छ, त्यो समयले हरेकको डेट एक्सपायर गर्छ। हिजो अब उहाँलाई मधेसको मसिया त्यहाँका जनताले बनाएकै हो, तर त्यो मसिया अब उहाँले जोगाउन सक्ने कि नसक्ने अब तपाईँको त्यहाँका जनताको मागलाई सम्बोधन गराउने कुरा मुख्य कुरा हो। त्यो गराउनु भएन भने त उहाँलाई सधैँ मसिया भनेर त पूजा गर्ने कुरा भएन नि त, उहाँ त भगवान् त होइन नि त। अब निर्वाचनको कुरा गरौँ। अब निर्वाचनहरू पनि आउँदैछ, स्थानीय तह, प्रदेश, सङ्घीयको पनि। खास गरी चुनावमा अब जसरी गत चुनावमा राजपा र सङ्घीय समाजवादी फोरम थियो, त्यति बेला मधेसी गठबन्धन भनेर मधेसमा मत मागियो, मधेस सरकार गठन गर्ने भनेर। तर अहिले फेरि त्यही अवस्थामा पुगेको, दुईवटा चिरामा विभाजित भइसकेको अवस्था छ। र उपेन्द्र यादवको पार्टी खास गरी अब यो प्रचण्ड, देउबा, माधव नेपाल लगायतसँग उहाँहरूको गठबन्धन छ अहिले, र त्यो गठबन्धन चुनावसम्मै जाने भनिएको छ। अब यता तपाईँहरूको गठबन्धन कोसँग हुने? फेरि अब उपेन्द्र यादवसँग त सम्भव छैन, उहाँहरूको गठबन्धन छुट्टै छ कि त्यही गठबन्धनमा गएर मिसिने, कि अब अर्को छ केपी ओलीको पार्टीसँग गठबन्धन गर्ने? कस्तो समीकरण बन्ने अवस्था देख्नुहुन्छ? होइन, हाम्रो लागि त मुद्दा प्रधान हो। हामीले त उपेन्द्र यादव पनि चिन्दैनौँ, केपी ओली पनि चिन्दैनौँ, शेरबहादुर देउवा पनि चिन्दैन। हाम्रो लागि त शेरबहादुर देउवा, बाबुराम भट्टराई, केपी ओली, प्रचण्ड सबैसँग त हामी सँगसँगै सङ्घर्ष गरेर अन्तिममा नभएपछि मधेसको नाम लिन बाध्य भयो नि त। नभए त्योभन्दा अगाडि त हामीले राष्ट्रिय मुद्दा समातेका थियौँ नि त। भने के त भने यसलाई राजनीतिक आन्दोलनले एक किसिमको तपाईँको एउटा एलायन्स हुन्छ, निर्वाचनको अर्को एलायन्स हुन्छ के। तपाईँको राजनीतिक आन्दोलनमा रहेका विरोधीहरू तपाईँको चुनावी गठबन्धनमा, चुनावी चाहिँ तपाईँको मैदानमा चाहिँ विरोधी नहुन सक्छ। त्यसले गर्दा तपाईँको त्यो राजनीतिकमा स्थायी र अस्थायी शत्रु भन्ने हुँदैन र मित्र भन्ने पनि हुँदैन। यदि मुद्दा मिल्यो भने फेरि पनि मधेसी जनताको चाहना भयो र नेतृत्वहरूले ती कुरालाई स्वीकार्नु भयो भने नेतृत्वले उपेन्द्रजीले आत्मालोचित हुनुभयो भने गठबन्धन बन्न सक्छ। केपी ओलीसँग कतिको सम्भावना छ? तपाईँहरूको अब विचार पनि मिल्छ, सरकारमा 18 दिनसम्म बस्नुभयो। होइन, केपी ओलीसँग विचार त मिल्दैन, विचार मिल्दैन। होइन, हाम्रो मुद्दा सुन्न त अब एकछिनलाई टाउको हल्लाउनु त जसले नि हल्लाउँछ नि, होइन। उहाँले जुन गर्नुभयो त्यस कारण त उहाँले गर्नुभएको भएर त आज हामी उहाँसँग छौँ। उहाँले सरकार छोड्नुभयो, हामीले पनि छोड्यौँ। आज उहाँको चाहिँ तपाईँको विरुद्धमा सरकार पनि हामी त्यहाँ सहभागी भएनौँ। हाम्रो माग पुरा गर्नको लागि समर्थन मात्र गरे, हामी सरकारमा सहभागी होइन भने। अब तपाईँको केपी ओलीजीले पनि भोलिको दिनमा पनि त्यही किसिमको इमान्दारिता देखाउनु भयो, हाम्रो मुद्दाप्रति इमान्दारिता देखाउनु भयो भने हुनसक्छ। यदि उहाँले त्यो इमान्दारिता देखाउनु भएन भने हामी सधैँ चाहिँ उहाँलाई चाहिँ काँधमा बोक्न सक्दैनौँ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई, मधेसवाणीलाई पनि धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका युवा नेता महेश कलवार।